नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हुने क्रममा छ। संविधान सभाबाट जारी भएको ऐतिहासिक संविधान कार्यान्वयनका क्रममा भएको पछिल्लो चुनावी परिणामसँगै धेरै राजनीतिक दलले राष्ट्रिय हैसियत गुमाएका छन्। जनमतसँगै राष्ट्रिय हैसियत गुमाएका दलहरू पहिचानको खोजीमा छन् भने जनमत पाएका र भरोसा गरिएका दलहरूमा चरम मतभेद र अन्यल संस्थागत बनिरहेको छ। आज हामी मुलुकको अग्रगामी परिवर्तनका सूत्रधार भनिएका पार्टीहरू नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले, माओवादी केन्द्र तथा तराई मधेस केन्द्रित दलहरूमा देखेको विवाद र अन्यलको चर्चा गर्दैछौँ। परिवर्तनका संवाहक भनिएका हालको नेकपा तथा नेपाली काङ्ग्रेस सत्तापक्ष र प्रतिपक्षको भूमिकामा छन्, तर दुवै दल आन्तरिक विवादको भुङ्ग्रोमा छन्। स्पष्ट बहुमतसहित सरकारको नेतृत्व गरिरहेको सत्तापक्ष र अप्रत्याशित हारको सामना गरेको प्रतिपक्षले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने भन्दा अहिले आन्तरिक द्वन्द्व व्यवस्थापन गर्ने प्रश्नमै खोतलिरहनु विडम्बनापूर्ण हो। स्पष्ट बहुमतसहित सरकारको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र अप्रत्याशित चुनावी नतिजासँगै मूर्छित अवस्थाबाट गुज्रिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने भन्दा आन्तरिक द्वन्द्व कसरी व्यवस्थापन गर्ने भन्ने भुङ्ग्रोबाट गुज्रिराखेका छन्, जुन आफैमा विडम्बनापूर्ण हो। पार्टी एकता भएपछिको 7 महिनासम्म बस्न नसकेको नेकपा स्थायी कमिटीको बैठक अनि 13औं महाधिवेशनपछि पार्टी नेतृत्वले टार्दै आएको काङ्ग्रेसको महासमिति बैठकमा देखिएको आरोप प्रत्यारोप र आक्रोश त्यसैका परिणाम हुन्। नेकपा स्थायी समितिको बैठकको पूर्व सन्ध्यामा बसेको सचिवालयको बैठक 4 जना सदस्यले बहिष्कार गरेपछि छरपष्ट भएको विवाद अनि असन्तुष्टि चालु नेकपाको स्थायी समितिको बैठकमा झनै छताछुल्ल भएको छ। विवाद समाधानभन्दा आलोचना अनि वाद विवादमै नेताहरू बढी केन्द्रित हुनु परेको छ। अघिल्लो शनिबारबाट सुरु भएको नेकपाको स्थायी समिति बैठक अनपेक्षित रूपमा लम्बिराखेको छ। स्थायी समितिका सदस्यहरूले बोल्ने क्रम सकिए पनि बैठकमा उठेको प्रश्नको अध्यक्षद्वयले जवाफ दिन पाएका छैनन्। नेकपा स्थायी समितिको बैठकमा पार्टी नेतृत्वको खरो आलोचनामा उत्रिएका पूर्व एमालेका नेताहरूले अध्यक्षद्वय केपी शर्मा ओली अनि पुष्पकमल दाहाल प्रचण्डभन्दा पनि ओलीमाथि नै बढी खनिए जस्तो देखिन्छ। स्थायी समितिको बैठकमा पूर्व माओवादी केन्द्रका नेताहरूभन्दा बढी नेकपा एमालेका नेताहरू नै आलोचक बनेपछि यसले सरकारको भविष्य अनि मन्त्रीहरूको कार्यकुशलता र क्षमतामाथि नै प्रश्न उब्जाइदिएको छ। आलोचकहरू भन्छन् सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसक्नुको परिणाम प्रधानमन्त्री भएकै कारण सरकारको आलोचना हुँदा ओलीमाथि प्रहार हुनु स्वाभाविक हो। तर स्थायी कमिटी बैठकमा पार्टी सञ्चालनका सन्दर्भमा समेत प्रचण्डभन्दा बढी ओलीको आलोचना भएको छ। यो ओलीको व्यवहार र बोलीकै परिणाम हो, नेकपाका नेताहरूको तर्क छ। यसले आफ्नै स्वभाव र दम्भका कारण पार्टीमा ओलीधार कमजोर अनि अलोकप्रिय बन्दै गएको विश्लेषण समेत गर्न थालिएको छ। पार्टी सञ्चालनका सन्दर्भमा तत्कालीन एमालेका नेताहरूले भन्दा अस्वीकार गर्ने, तर प्रचण्ड लगायत तत्कालीन माओवादीका नेताहरूले प्रस्ताव गर्दा त्यसलाई सकारात्मक रूपमा लिने ओलीको स्वभाव अहिले नेकपाभित्रको मूल समस्या हो, जसले पार्टीमा प्रचण्डको स्वीकार्यता बढिराखेको छ। खास गरी ओलीप्रति कडा आलोचना गर्ने माधव कुमार नेपाल निकट नेताहरूको आरोप छ ओलीले बुझ पचाएर हो वा नबुझेर तत्कालीन एमालेका नेताहरूले उठाएको आधारभूत विषय सम्बोधनका लागि इन्कार गरिराखेको देखिन्छ। यो समस्या हो। खास गरी नेकपाको विधानमा केन्द्रीय कमिटीभन्दा माथि पोलिट ब्युरो रहने उल्लेख छ। अहिलेसम्म केन्द्रीय सचिवालय र स्थायी कमिटीपछि केन्द्रीय कमिटी मात्रै बनेको छ, तर पोलिट ब्युरो गठन भएको छैन। यही प्रश्नमा माधव कुमार नेपाल लगायतका नेताले विधानअनुसार पोलिट ब्युरो गठनको कार्यसूची बनाउन नेतृत्वलाई पटक पटक दबाव पनि दिएका छन्। तर नेपालहरूको प्रस्तावमा खासै रुचि नदेखाएका ओलीले स्थायी कमिटीको बैठकमा प्रचण्डले
पोलिट ब्युरो गठन गर्ने प्रस्ताव गर्दा मौन समर्थन गरेको र यसले नेपाल समूह थप सशङ्कित बनेको विश्लेषण छ। स्थायी समितिको बैठकको उपस्थितिमा हस्ताक्षर गर्ने क्रममा अमृत बोहरा र अमिक शेरचनको नाम आमन्त्रित सदस्यमा राखिएपछि उनीहरूले हस्ताक्षर नै गर्न मानेनन्। बोहराले आफ्नो हैसियत आमन्त्रित नभएको भन्दै चर्को आपत्ति जनाए अनि सरकारको क्रियाकलाप विरुद्ध पहिलो पटक बैठकमा मुख फोरे। तर प्रचण्डले आमन्त्रित शब्द काटेर हस्ताक्षर गराउने वातावरण बनाए अनि ओलीमाथि फेरि पनि माधव नेपालप्रति बढी पूर्वाग्रही बन्न थालेको आक्षेप लाग्यो। पछिल्लो पटक निर्वाचन लड्ने मनोकांक्षा तुइएपछि ओलीसँग रुष्ट हुन पुगेका तत्कालीन एमालेका ओली निकट प्रभावशाली नेता वामदेव गौतम अहिले प्रचण्डको पङ्क्तिमा पुगेका छन्। स्थायी समितिको बैठकमा वामदेव गौतमले अध्यक्षको प्रतिवेदनमाथि आफ्नो फरक मत लिखित रूपमै राख्न खोज्दा प्रचण्डले नै सहजीकरण गरेको बताइन्छ। यसबाट नेकपाको चालु स्थायी कमिटी बैठक प्रचण्डका लागि सहज, ओलीका लागि असहज बनिराखेको छ। त्यसमा मूलभूत हिसाबले विशेष गरी यो पार्टी एकीकरणपछि 7-7 महिनासम्म पनि पार्टीका कमिटीहरूको सङ्गठनको एकीकरण नहुनु त्यो एउटा गम्भीर कमजोरीको रूपमा बैठकमा बोल्ने साथीहरूले औँल्याउनु भएको छ। त्यसलाई छिटो गर्नु पर्थ्यो। 7-8 लाख मान्छेहरू चाहिँ पार्टी सदस्यहरू कामविहीन भए, जिम्मेवारीविहीन भए। तर कमिटीहरूको निर्माण गर्दाखेरि चाहिँ एउटा मापदण्ड, कस्तो व्यक्तिलाई ल्याउने कस्तो व्यक्तिलाई नल्याउने भन्ने एउटा मापदण्ड बनाउनु पर्थ्यो। मापदण्ड नबनाइकन पनि कतिपय नियुक्तिहरू खास गरी प्रदेश कमिटीमा त्यस्तो सिफारिसहरू आएका छन्, त्यसलाई सच्याउनु पर्छ। 13औं महाधिवेशनपछि पहिलो पटक बसेको नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा पनि पार्टीको विधानमा सहमति जुट्न नसक्दा अनपेक्षित रूपमा कङ्ग्रेसको यो भेला लम्बियो। लोकतान्त्रिक पद्धति अनि प्रणाली अवलम्बन गर्दै आएको भनिराखेको नेपाली कङ्ग्रेसले आन्तरिक पार्टी जीवनमा लोकतान्त्रिक प्रणाली स्थापित गर्न नसक्दा कङ्ग्रेसभित्र असन्तुष्टिका आवाजहरू यो बीचमा थप सशक्त बन्न पुग्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने निर्वाचन प्रणाली सङ्घ, प्रदेश र स्थानीय तहमा नेतृत्व गर्ने अवसर नपाएको कङ्ग्रेस नेतृत्व यही चुनावी परिणामपछि बढी आलोचित बनिराखेको अवस्था छ। तर पनि निर्वाचनमा उम्मेदवारी दिँदा न्यायोचित र उपयुक्त उम्मेदवार छनौट गर्न नसकेको, पदाधिकारी चयनमा मनोमानी भएको, पार्टीका महत्त्वपूर्ण विभाग गठन नगरेको, पार्टी नेतृत्व अदूरदर्शी बन्दा मुलुकमा कम्युनिस्ट शक्ति हावी भएको अनि नेताहरूले नै गुटगत राजनीति संस्थागत गरेको भन्ने असन्तुष्टि सम्बोधन गर्न भने यो बीचमा कङ्ग्रेसको महासमितिको बैठक पनि असफल भयो। नीति र नेतृत्वको प्रश्नमा तल्लो तहबाटै उठिराखेको तमाम असन्तुष्टिलाई नेतृत्वले अझै स्वाभाविक रूपमा स्वीकार गर्न सकेन। सोही कारण नेपाली कङ्ग्रेस पदाधिकारीको विषयमा शीर्ष तहमा सहमति गरेर पार्टीको विधान मस्यौदा अनुमोदन गर्नका लागि तयार भए पनि महासमितिको बैठकपछि शक्ति र आवाज भने एकत्रित गर्न असफल भएको छ। पदाधिकारीको सङ्ख्या, निर्वाचन प्रणाली लगायतमा चुलिएको विवादले महासमितिको बैठकलाई ओझेलमा पारिदिएको छ। महासमितिको बैठक गर्दै गर्दा सबैले एकदम मौन धारण गर्नुपर्नेछ भन्ने खालको विधान प्रावधान बनाइएको भए बडा सञ्च आनन्दको चाहिँ अवस्था देखिन्थ्यो होला। तर सबै साथीहरूले जे मत छन्, फरक मत छन्, जे आवेग छन्, गुनासा छन्, सारा प्रस्तुत गर्ने थलो भनेपछि स्वाभाविक रूपमा फरक मतहरू आउँदै गर्दाखेरि एक खालको तपाईँले भने जस्तो शब्दको जस्तो दृश्य भयो होला। तर मूलतः नेपाली काङ्ग्रेस पार्टीले जे विधान पारित गरेको छ, म दावा गर्न सक्छु नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको नाताले म हाम्रो प्रतिस्पर्धामा रहेको मुख्य राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीलाई चुनौतीका साथ के भन्न सक्दछु भने हामीले बनाएको जुन विधान छ, जुन लोकतान्त्रिक विधान तुलनात्मक रूपले छ, यसलाई पछ्याउनलाई कम्युनिस्ट पार्टी बाध्य हुनेछ। विवादको भुङ्ग्रोमा परेको राजपा नेपाल अनि सङ्घीय समाजवादी फोरम पनि अहिले चुनावी प्रतिबद्धता अनि घोषणापत्रबाट कोसौँ पर धकेलिसकेका छन्। राजपामा पार्टीको एजेन्डा गौण तर नेतृत्व तहमा पुगेर पार्टी कब्जा गर्ने प्रवृत्ति प्रधानभन्दा एकता महाधिवेशन प्रक्रिया अनि पार्टीको नीति तथा कार्यदिशा ओझेलमा परेको छ। त्यही अन्यग्रस्त दो बाटोबाट गुज्रिराखिएको सङ्घीय समाजवादी फोरम नेपाल पनि आन्तरिक रूपमा कुहिरोमा हराएको काग जस्तै बनेको छ। यस
स्पष्ट बहुमतसहित सरकारको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र अप्रत्याशित चुनावी नतिजासँगै मूर्छित अवस्थाबाट गुज्रिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अहिले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने भन्दा आन्तरिक द्वन्द्व कसरी व्यवस्थापन गर्ने भन्ने भुङ्ग्रोबाट गुज्रिरहेका छन्। पार्टी एकता भएपछिको 7 महिनासम्म बस्न नसकेको नेकपा स्थायी कमिटीको बैठक र 13औं महाधिवेशनपछि पार्टी नेतृत्वले टार्दै आएको काङ्ग्रेसको महासमिति बैठकमा देखिएको आरोप प्रत्यारोप र आक्रोश त्यसैको परिणाम हुन्। नेकपा स्थायी समितिको बैठकको पूर्व सन्ध्यामा बसेको सचिवालयको बैठक 4 जना सदस्यले बहिष्कार गरेपछि छरपष्ट भएको विवाद र असन्तुष्टि चालु नेकपाको स्थायी समितिको बैठकमा झनै छताछुल्लो भएको छ। विवाद समाधान भन्दा आलोचना र वाद विवादमा नेताहरू बढी केन्द्रित भएका छन्। सदस्यहरूले बोल्ने क्रम सकिए पनि बैठकमा अध्यक्ष द्वयले जवाफ दिन पाएका छैनन्। नेकपा स्थायी समितिको बैठकमा पूर्व एमाले नेताहरू अध्यक्ष प्रचण्डभन्दा बढी ओलीमाथि नै खनिएका छन्। यो सरकारले जनताको अपेक्षाअनुसार काम गर्न नसक्नुको परिणाम समेत हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी प्रधानमन्त्री भएकै कारण सरकारको आलोचना हुँदा नेकपा अध्यक्ष ओलीमाथि भइरहेको प्रहार र चुनावी परिणामका कारण शेरबहादुर देउवातिर सोझिरहेको तीव्र असन्तुष्टिको प्रसङ्ग खेलाइरहेका छौँ। किनकि नेकपा स्थायी कमिटी बैठकमा पार्टी सञ्चालनका सन्दर्भमा प्रचण्डभन्दा बढी ओलीको आलोचना भइरहेको छ, जुन ओलीको व्यवहार र बोलीकै परिणाम समेत हो। यसले पार्टीमा ओलीधार कमजोर र अलोकप्रिय बन्दै गएको विश्लेषण समेत सुरु भएको छ। उता 13औं महाधिवेशनपछि पार्टीको बागडोर सम्हालेका शेरबहादुर देउवाको पोजिसन पनि विवाद रहित छैन। जस्तो तसो बसेको नेपाली काङ्ग्रेसको महासमिति बैठकमा विधानमा सहमति जुट्न नसक्दा फेला समेत लम्बिन पुग्यो। यो पनि लोकतान्त्रिक पद्धति र प्रणाली अवलम्बन गर्दै आएको काङ्ग्रेसले आन्तरिक पार्टी जीवनमा लोकतान्त्रिक प्रणाली स्थापित गर्न नसक्दाको परिणाम थियो। यसले काङ्ग्रेसभित्र असन्तुष्टिका आवाज थप सशक्त बनेको विश्लेषण गर्न थालिएको छ। त्यही अब हेर्नुहोस्, यसमा अब चाहिँ मूलतः के छ भने राजनीतिक पार्टीभित्र नेताहरू धेरै छन् होइन। यहाँ चाहिँ पार्टीभित्र इन्ट्री छ, एक्जिट छैन होइन। अब एक्जिट नभइसकेपछि के भन्छ, सबै त्यहीँ थुप्रिन्छन्। अझ खास गरी चाहिँ के छ भन्दाखेरि चाहिँ अब यङहरूले चाहिँ अहिले स्थान पाइरहेका छन्, सबै चाहिँ उमेरमा पनि उस्तै छन्। मलाई लाग्छ नेपालको राजनीतिको मूल समस्या भनेको नि मलाई अहिले आएर के म निष्कर्षमा पुगेको छु भने यसमा राजनीतिक पार्टीहरूलाई रिटायर्ड कसरी, मतलब नेताहरूलाई रिटायर्ड कसरी गर्ने, उनीहरूको चाहिँ एउटा क्रिम पिरियड त मुलुकले युज गर्नुपर्छ। क्रिम हुन्छ नि एउटा कसैको पनि, त्यो क्रिम पिरियड भनेको चाहिँ अब अमेरिकाको सन्दर्भमा 10 वर्ष होला, हाम्रो सन्दर्भमा 15 वर्ष हुनसक्ला। मतलब यस्ता मानिसहरू जो प्रधानमन्त्री भइसकेका छन्, एकपल्ट, दुईपल्ट, तीनपल्ट, यो कतिपटक हुने प्राइम मिनिस्टर र उनीहरूले के डेलिभरी गर्ने हो। मलाई लाग्छ कहीँ न कहीँ चाहिँ नेपालको अगर हामीले समृद्धि विकास खोज्ने हो भने पोलिटिकल लिडरहरूको चाहिँ एउटा एक्जिटको चाहिँ कुनै वैधानिक व्यवस्था चाहे पार्टीले भए पनि खोज्नु पर्यो, चाहे चाहिँ हाम्रो संविधानले भए पनि खोज्नु पर्यो। यो नखोजुन्जेलसम्म पार्टीहरू पनि आन्तरिक विवादमा फसिरहन्छन्, गुटहरू निर्माण भइरहन्छन्, गिरोहहरू बनिरहन्छन्। अनि यिनीहरूका साइको फ्यानहरू, यिनीहरूका प्याट्रोनेज, यिनीहरूले चाहिँ भनौँ न आफ्नो एउटा चाहिँ सेटेलाइटहरू क्रिएट गरिरहन्छन्। त्यो सेटेलाइटहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो गुट गिरोहहरूलाई चाहिँ फिडिङ पनि गरिरहन्छ, त्यसलाई चाहिँ शक्तिशाली पनि बनाइरहन्छ र पार्टीको आन्तरिक जीवनमा समस्या आइरहन्छ। कहीँ न कहीँ चाहिँ मलाई के लागेको छ भन्दाखेरि चाहिँ के गरी एक्जिट गर्ने हो। यो एक्जिट नगरुन्जेलसम्म यो विवाद चाहिँ रहन्छ। काङ्ग्रेस सबैतिर, चाहे राजपा भन्नुहोस्, कहीँ न कहीँ उमेरको हदबन्दीले एक्जिट गर्ने हो कि कार्यकालको हिसाबले गर्ने हो कि या कसरी गर्ने हो, या पार्टी सभापति दुईपल्ट भइसकेपछि त्यसले चाहिँ कम्प्लिटली चाहिँ राजनीति छोड्ने हो कि या प्रधानमन्त्री दुईचोटि भएपछि छोड्ने हो कि, यो केही नगरुन्जेलसम्म सबै किचोल हो। तपाईँ सबै मान्छे चाहिँ सबै पर्सनालिटीहरू चाहिँ एकै ठाउँमा बस्दाखेरि
त्यस्तो नेपालीहरूमा त्यस्तो उच्च आदर्श र नैतिक चाहिँ एउटा चाहिँ उचाइ छैन कि नेताहरूमा कि सबै एक ठाउँमा बसेर मुलुकको चाहिँ समृद्धिको यात्रा तय गरौँ। त्यहाँ चाहिँ त्यो कुनै एकजनाले समृद्धिको यात्रा तय गर्न थाल्यो भने त्यहाँ सबै चाहिँ 10 जना मिलेर तान्छन्। आजको कम्युनिस्ट पार्टीको यहाँको सरकारको हालत त्यही नै हो। जतिसुकै खड्ग ओलीजीले यद्यपि उहाँले अहिले राम्रो काम गर्नुभएको छैन, प्रधानमन्त्रीले राम्रो काम गरे पनि बरु आज अपोजिसन चुप लाएर बसेको छ, किनभने अपोजिसनको नेतृत्व कमजोर छ। तर त्यही पार्टीबाट उहाँलाई चाहिँ च्यालेन्ज आइरहेको छ। उहाँले राम्रो काम गरे पनि आउँछ, नराम्रो काम गरे पनि आउँछ। माधवजी, झलनाथजीहरू चाहिँ जो त्यहाँ चाहिँ प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले 5 वर्षसम्म थिर भएर अहिलेको प्रधानमन्त्रीलाई पुरै सकारात्मक र सृजनशील सहयोग गर्न सक्नुहुन्छ। त्यो क्यारेक्टर हुन सक्ला? मलाई विश्वास लाग्दैन। त्यसै कारणले गर्ने के त? अब प्रधानमन्त्री भइसके मान्छेहरू पार्टीमा छन्, पार्टीभित्र आफूसँगका आशे पासे परिवार नाता गोताहरूले आश गर्छन्। खायो खड्गोलले भन्छन्। यो मैले झलझल्ती मेरो आँखा मैले 10औं वर्ष चाहिँ नजिकबाट देखेछु काङ्ग्रेस पार्टीमा। यो समस्या काङ्ग्रेस पार्टीमा जे थियो हैन। अब हेर्नुहोस् न, नेपालको हिस्ट्री विश्वप्रसाद कोइराला र मातृका प्रसाद कोइराला दाजुभाइ हो नि। मातृका बाबु पार्टी अध्यक्ष र चाहिँ प्रधानमन्त्री हुँदाखेरि बिपीले चाहिँ एक व्यक्ति एक पद भन्नुभयो, तर त्यसैमा बिपी पनि कायम हुनु भएन नि। बिपीले पनि 16 सालमा त पार्टी सभापति पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। पछि गिरिजाप्रसाद कोइरालाले किशुनजीसँग त्यही किसिमले चाहिँ अलिकति चल्यो। आज पनि मलाई के लागेको छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्री र पार्टी अध्यक्ष एउटै मान्छे हुनु हुँदैन भन्ने नेकपा तत्कालीन एमालेको तर्फका नेताहरूको चाहिँ भोइस आइरहेछ बाहिर। किन आइरहेछ भन्दाखेरि चाहिँ पार्टी सत्ता र राज्य सत्ता यो बडो शक्तिशाली छ। अब चुनाव भयो, 5 वर्ष पार्टीहरू आफ्नो चाहिँ खोपीमा गएर बसुन्, फेरि अर्को चुनाव आउनुभन्दा 6 महिना 1 वर्ष अगाडि आएर चाहिँ फेरि तिनीहरू एक्टिभ हुन्। यो खालको डेमोक्रेटिक कल्चर भएको होइन। यहाँ चाहिँ पार्टी चाहिँ 24 घण्टा 12 महिना 12 काल एकदमै एक्टिभ हुन्छ। सिंहदरबारमा पनि एक्टिभ हुन्छ पार्टी, नेताहरूको घरमा पनि एक्टिभ हुन्छ पार्टी हैन। तपाईँ चाहिँ गाउँमा घरमा लाखौँ मान्छे छन् पार्टी कार्यकर्ता भएर रोजगारी पाएका। यो इन्डस्ट्री हो एउटा। अब त्यो यो इन्डस्ट्रीको चाहिँ एकाधिकार मोनोपोली प्रधानमन्त्री खड्ग ओलीजीले चलाउनु खोज्नुभयो भने अहिले चाहिँ अनि अरू आफ्नो फ्याक्ट्री चलाउँछन् कसरी? अरूहरूको उद्योग चल्छ कसरी? अहिले नेपालका लगभग सबै राजनैतिक पार्टीमा नीति र नेतृत्वका प्रश्नमा तल्लो तहसम्म विवाद र बहस छ। नेतृत्वको कार्यशैलीका सन्दर्भमा उठिरहेको तमाम असन्तुष्टिप्रति अधिकांश दलको नेतृत्व अझै गम्भीर देखिएको छैन। त्यसैको परिणाम नेपाली काङ्ग्रेसको महासमिति बैठक 7 दिनसम्म होहल्ला र आरोप प्रत्यारोपमा बित्यो भने नेकपा स्थायी कमिटीमा त्यस्तै दृश्य देखिएका छन्। यी दुई दल बाहेक विवादको भुङ्ग्रोमा परेको राजपा नेपाल तथा सङ्घीय समाजवादी फोरम पनि अहिले चुनावी प्रतिबद्धता र घोषणापत्रबाट कोसौँ पर धकेलिएका छन्। राजपामा पार्टीका एजेन्डा गौड र नेतृत्व तहमा पुगेर पार्टी कब्जा गर्ने प्रवृत्ति प्रधानभन्दा एकता महाधिवेशन प्रक्रिया र पार्टीको नीति तथा कार्यदिशा ओझेलमा परेको छ। त्यही अन्यलग्रस्त दोबाटोबाट गुज्रिरहेको सङ्घीय समाजवादी फोरम पनि आन्तरिक रूपमा कुहिरोमा हराएको काग जस्तो बनेको छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।